सरकारले बाढी पहिरोबाट घरबास गुमाएका नागरिकको घर बनाउन र घडेरी जोड्न सघाउन थालेको छ। बाढी पहिरोबाट क्षति पुगेका परिवारलाई घर घडेरीका लागि सरकारले अनुदान दिन लागेको यो पहिलो पटक हो। अहिले 2077 सालको मनसुनबाट क्षति बेहोरेका परिवारलाई यसरी सघाउन लागेको हो। यसका लागि सरकारले मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077 जारी गरेको छ। यस अनुसार लाभग्राहीको पहिचान स्थानीय विपद व्यवस्थापन समितिले गर्नेछ। लाभग्राहीको अन्तिम सूची भने जिल्ला विपद व्यवस्थापन समितिले तयार पार्नेछ। सम्बन्धित ओडा र लाभग्राही बीच सम्झौता भएपछि पुनर्निर्माणको काम अघि बढ्नेछ। घर बनाउन दिइने अनुदान रकम हिमाली जिल्लामा 5 लाखसम्म, पहाडी जिल्लामा 4 लाखसम्म, तराईका जिल्लामा 3 लाख रुपैयाँसम्म हुन्छ। घर बनाउने काममा भएको प्रगतिको आधारमा सरकारले यो पैसा लाभग्राहीको बैंक खातामा किस्ता किस्तामा जम्मा गरिदिने व्यवस्था छ। बाढी पहिरोले घर बनाउने ठाउँ नै जोखिमपूर्ण बनाइदिएको रहेछ भने सरकारले घडेरीका लागि 3 लाख रुपैयाँसम्म अनुदान पनि दिने भएको छ। प्रभावितको अन्तकतै सुरक्षित जग्गा छैन भने मात्र यो घडेरी अनुदान पाइन्छ। घर मर्मत गरेर सुरक्षित बन्छ भने प्रबलीकरण अर्थात् रेट्रोफिटिङका लागि सरकारले 50,000 रुपैयाँसम्म अनुदान दिने भएको छ। माथिका सबै किसिमका अनुदान रकम सम्बन्धित पालिका, प्रदेश सरकार र संघीय सरकारले संयुक्त रूपमा बिहोर्नेछ। जिल्ला व्यवस्थापन कोषमा रकम जम्मा भएपछि प्रमुख जिल्ला अधिकारीले सम्बन्धित लाभग्राहीको बैंक खातामा पठाउने विधि तय भएको हो। कार्यविधि अनुसार गाउँपालिका, नगरपालिका, उपमहानगरपालिकाले क्रमशः 10, 15 र 20% तथा प्रदेश सरकारले 30% र बाँकी रकम संघीय सरकारले बिहोर्नु पर्नेछ। यस कामको समन्वय राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरिरहेको छ। पुनर्निर्माण थाल्नका लागि संघीय सरकारबाट 20 करोड रुपैयाँ प्राप्त भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको निर्णय र मागका आधारमा उक्त रकम जिल्लामा पठाउन सुरु गरिएको छ। पोहोरको बाढी पहिरोले क्षति पुर्याएको म्याग्दी जिल्लाका 247 निजी घर पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि पहिलो किस्ता स्वरूप बेहोर्नु पर्ने रकम संघीय सरकारले पठाइसकेको छ। त्यसै गरी अन्य प्रभावित जिल्लामा पनि कार्यविधिका आधारमा रकम पठाउने प्रक्रिया सुरु भइसकेको बेहोरा समेत सबैलाई जानकारी गराउँदछौँ। पोहोर बढी प्रभावित जिल्लाहरूमा सिन्धुपाल्चोक, बागलुङ, बाजुरा, अछाम, म्याग्दी, कालीकोट, नुवाकोट, जाजरकोट, दार्चुला, बझाङ, दाङ, गोर्खा, मकवानपुर, तनहु, अर्घाखाँची, स्याङ्जा, रसुवा, धनकुटा, सङ्खुवासभा, गुल्मी, मोरङ लगायत छन्। विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाको काम आफैमा जटिल र चुनौतीपूर्ण हुन्छ। सबै तहका सरकार तथा सरोकारवाला निकाय तथा व्यक्तिहरूको सहयोग नभई यो काम सार्थक हुन मुस्किल हुन्छ। यसर्थ सरकारको यो कल्याणकारी अभियानमा सबैको साथ र सहयोगको अपेक्षा समेत गर्दछौँ। धन्यवाद। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ र नवीन श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा समेट्दै आएका छौँ। आजको श्रृङ्खलामा प्राधिकरणका विविध गतिविधि र पछिल्लो समय कार्यान्वयनमा आएको आगलागीजन्य विपदसँग सम्बन्धित पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी कार्यविधिको विषयमा पनि हामी विशेष रूपमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले क्षति न्यूनीकरण गर्ने उद्देश्यका साथ देशव्यापी रूपमा विभिन्न खालका कार्यक्रमहरू समेत आयोजना गरेको छ। आजको कार्यक्रमको पहिलो विषयवस्तु स्वरूप विविध गतिविधि समेटेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। प्रदेश स्तरीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विषयक अभिमुखीकरण कार्यक्रम कर्णाली प्रदेशको सुर्खेतमा सम्पन्न भएको छ।
मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका निमित्त प्रमुख सचिव आनन्द सारूको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव प्रेमराज गिरी, सुर्खेतका सहायक प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद पाण्डे, विभिन्न सरकारवाला निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले नेसनल डिजास्टर रेजिलियन्स फ्रेमवर्क 2021 to 2030 का 8वटा प्राथमिक क्षेत्रबारे जानकारी गराउनु भएको थियो। यस्तै प्राधिकरणका उपसचिव राजेन्द्र शर्माले विपद र प्रभावमा आधारित पूर्व सूचना प्रणालीबारे जानकारी गराउनु भएको थियो। मनसुनजन्य विपदबाट प्रभावित परिवारको पुनर्स्थापना र पुनर्निर्माण सम्बन्धमा बागमती प्रदेश सरकार, जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक र सिन्धुपाल्चोकका 4वटा पालिकासँग अन्तर्क्रिया तथा छलफल कार्यक्रम राजधानीमा सम्पन्न भएको छ। मनसुनजन्य विपदबाट प्रभावित लाभग्राहीको निजी आवास पुनर्निर्माण, पुनर्स्थापना र प्रबलीकरण सम्बन्धमा सिन्धुपाल्चोकमा भएका प्रगति तथा चुनौतीबारे अन्तर्क्रिया भएको थियो। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आयोजनामा भएको छलफलमा लाभग्राही पहिचान एवं अनुदान वितरण प्रणालीलाई प्रभावकारी बनाउने बारे छलफल भएको हो। सिन्धुपाल्चोकका मनसुनजन्य विपदबाट अति प्रभावित 4वटा पालिकाका प्रमुख तथा उपप्रमुख सहितका जनप्रतिनिधिहरू, सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी, विपद फोकल पर्सन, लाभग्राही निर्क्युल तथा अनुदान वितरण प्रणालीमा सहयोग गरिरहेका प्रतिबद्ध परियोजनाका अधिकारीहरू सहितको छलफलमा लाभग्राही निर्क्युल गरी अनुदान वितरणलाई तीव्रता दिने समझदारी भएको छ। दर्शकवृन्द, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगलागीजन्य विपदमा परेका परिवारहरूको आवास पुनर्निर्माण तथा पुनर्स्थापना सम्बन्धी कार्यविधि 2078 कार्यान्वयनमा ल्याएसँगै क्षति भएका परिवारले यससँग सम्बन्धित अनुदान रकम पाउन सुरु गरेका छन्। प्राधिकरणले कति रकम उपलब्ध गराइरहेको छ, यसका प्रक्रियाहरू के हुन्छन् र कहिलेसम्म क्षति भएका परिवारले यो रकम प्राप्त गर्न सक्छन्, यी विविध विषय समेटेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगलागीबाट क्षति भएका परिवारलाई राहत दिने उद्देश्यले आगलागीजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान वितरण कार्यविधि 2078 कार्यान्वयनमा ल्याएसँगै देशभर भएका निजी घरहरूको पुनर्निर्माण तथा पुनर्स्थापनाको कामलाई तीव्रता दिएको छ। प्राधिकरणले आगलागीका विपदमा परेका नागरिकलाई सहज जीवनयापनका लागि सघाउने उद्देश्य अनुरूप आगलागीबाट क्षति पुगेका परिवारलाई पुनर्स्थापना गर्न यो कार्यविधि कार्यान्वयनमा ल्याएको थियो। सोही अनुरूप हाल क्षति भएका परिवारबाट माग दाबी गर्ने प्रक्रिया पनि बढ्न थालेको छ। अहिले अब यो आगलागीको सम्बन्धमा कार्यविधि बनेको पनि अलि पछाडि हो र यसको चाहिँ विशेष गरी यो सफ्टवेयरको निर्माणको काम पनि पहिला भएको थिएन, अहिले भर्खर मात्रै बल्ल भएको छ र अब अहिले चाहिँ आगलागीका केसहरू आउने क्रम चाहिँ अहिले चाहिँ भएको छ। तर आगलागीको केसमा घर क्षति भएको केसहरू भन्दा पनि बढी चाहिँ जस्तै पसलहरू क्षति भएको अथवा उद्योगहरू क्षति भएको, आगलागीले नष्ट भएको, तिनीहरूको क्षतिपूर्ति पाऊँ भन्ने खालका चाहिँ अलिक बढी निवेदन आउने गरेको छ। अब हाम्रो कार्यविधिले स्पष्ट रूपमा सम्बोधन गर्ने भनेको चाहिँ व्यक्तिको आवासको हकबाट वञ्चित नगर्ने भन्ने हिसाबले हाम्रो कार्यविधिले समेटेको छ। जस्तै संविधानमा पनि हाम्रो आवासको हक मौलिक हकमै व्यवस्था भएको छ। त्यही हिसाबले कुनै पनि व्यक्तिको ऊ बसिरहेको घर आगलागीबाट पूर्ण क्षति भयो वा केही आंशिक भएर मर्मत गर्नुपर्ने भयो भने र उसको बस्ने अर्को घर छैन भने उसलाई चाहिँ त्यही आवासको हक अन्तर्गत हामीले अनुदान उपलब्ध गराउने व्यवस्था कार्यविधिले गरेको छ। त्यही हिसाबले अब अहिले हाम्रो ठ्याक्कै पैसा आगलागीतर्फको चाहिँ भर्खर एकजनाको मात्रै पैसा गइसकेको छ। अब अरू चाहिँ एकदमै थोरै आएको, जस्तै मुगुकै केसमा पनि मुगु सदरमुकाममा चाहिँ थुप्रै घरहरू नष्ट भएको थियो। अब त्यहाँ पनि कस्तो केस आयो भन्दाखेरि अब उनीहरूको चाहिँ अब अन्यत्र पनि घर भएको कारणले अब हाम्रो कार्यविधिले चाहिँ उसलाई आवासको हक अन्तर्गत अर्को घर छैन भने हामीले दिनेछ भने अर्को घर भएको कारणले पनि कतिपय चाहिँ हामीसँग निवेदन नआएको अवस्था पनि रहेछ। त्यस कारणले गर्दा जसको चाहिँ अर्को घर छैन र आगलागीबाट घर क्षति छ भने त्यसलाई चाहिँ अब पहाडको हकमा 4 लाख, हिमालको हकमा छ भने 5 लाख र चाहिँ तराईको हकमा छ भने 3 लाख रुपियाँ अनुदान दिने र त्यो पनि लागत साझेदारीताको आधारमा, लागत सहभागिताको आधारमा प्रदेश स्थानीय तह र हाम्रो सङ्घीय सरकारले लागत सहभागिताको आधारमा बेहोर्ने भन्ने प्रावधान रहेको छ। त्यही अनुसार हामीले उपलब्ध गराएका पनि छौँ। कार्यविधिले आगलागीबाट भएको क्षतिको सम्बन्धमा प्रभावित परिवारको जिम्मेवार व्यक्तिले घटना लगत्तै सम्बन्धित स्थानीय तह र नजिकको प्रहरी कार्यालयमा आवश्यक प्रमाणसहित दिएको लिखित निवेदनको आधारमा लाभग्राही पहिचानपछि पुनर्निर्माण गर्न अनुदान प्रदान गर्ने व्यवस्था गरेको छ।
आवश्यक प्रमाण पुगेपछि तत्कालै तोकिएको रकम प्राधिकरणले लाभग्राहीको खातामा पठाउने व्यवस्था समेत मिलाइएको छ। हाम्रो कार्यविधि चाहिँ हाम्रो ndrarma.gov.np वेबसाइटमा खोज्नुभयो भने पनि त्यसमा पनि हाम्रो आगलागीजन्य कार्यविधि मनसुजन्य कार्यविधि दुइटै हेर्न पनि सकिन्छ। र यसमा मुख्यतया पहिलो सरकार घरदैलोको सरकार भनेको स्थानीय पालिका नै हो। त्यसकारणले चाहिँ कुनै पनि क्षति भयो भने त्यो सन्दर्भमा हामीले पनि पालिकालाई नै पहिलो जिम्मेवार बनाएका छौँ र पालिकाहरूले चाहिँ अब त्यसको चाहिँ घटनाको सम्बन्धमा त्यहाँ प्रहरीको मुचुल्कार हुनसक्छ होइन, स्थानीयहरूलाई चाहिँ त्यो घटनाको वास्तविकता थाहा हुन्छ। त्यो हिसाबले चाहिँ उनीहरूले चाहिँ त्यो घटना भएको भन्ने कुराको प्रमाणित अभिलेखहरू तयार गर्ने पार्ट पहिलो भयो। त्यस पछाडि चाहिँ उनीहरूले स्थानीय पालिकामा निवेदन दिने, स्थानीय पालिकाले चाहिँ यो लाभग्राही हो भनेर उसले पहिचान गर्ने पार्ट चाहिँ स्थानीय पालिकाको छ। यो लाभग्राही हो भनेर पहिचान चाहिँ उसले गर्छ। पहिचान गरिसके पछाडि हाम्रो कोबोकलेट लगायतका एमआई सिस्टमहरू छ। त्यो सिस्टमबाट चाहिँ जुन जुन क्षति भएको त्यो विवरणहरू छ हाम्रो अनुसूचीहरूमा रहेको त्यो बमोजिमको चाहिँ विवरणहरू चाहिँ इन्ट्री गर्नु पर्यो। त्यस पछाडि चाहिँ उनीहरूले चाहिँ जिल्ला प्रशासन कार्यालयमा अथवा जिल्ला विपद व्यवस्थापन समितिमा भनौँ त्यहाँ चाहिँ पठाउँछन्। त्यहाँ पठाइसके पछाडि जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ स्थानीय तहले लाभग्राही पहिचान गरेर पठाएकोमा चाहिँ भेरिफाई गरेर यिनीहरू चाहिँ वास्तविक लाभग्राही हुन् भन्ने कुराको लाभग्राही कायम गरिसके पछाडि हामी कहाँ पठाउँछन्। हामी कहाँ पठाइसके पछाडि हामीले चाहिँ जुन कार्यविधिले दिएको अनुदान छ त्यो चाहिँ उपलब्ध गराउँछौँ। तर रकम वितरण गर्दै गर्दा सार्वजनिक वा सरकारी जग्गा ओगटी निजी आवास बनाई बसोबास गरेको कुनै व्यक्ति र परिवारको निजी आवास आगलागीजन्य विपदबाट क्षति वा नष्ट भएको अवस्थामा प्रभावित व्यक्ति र परिवारलाई पुनर्स्थापना नगरिने व्यवस्था कार्यविधिमा उल्लेख छ। प्राधिकरणले आफ्नो कोषमा उपलब्ध भएको रकमबाट आगलागीजन्य विपदबाट प्रभावित लाभग्राही अनुदान प्रयोजनका लागि जिल्ला विपद व्यवस्थापन कोषमा आवश्यकता अनुसार रकम उपलब्ध गराउने व्यवस्था अनुरूप रकमहरू निकासा गरिरहेको छ। नगरपालिका छ भने हामीले 55% बेहोर्छौँ, गाउँपालिका छ भने 60% हामीले बेहोर्छौँ, 30% चाहिँ प्रदेश सरकारले बेहोर्ने भन्ने कार्यविधिमा व्यवस्था छ भने स्थानीय तहले गाउँपालिका छ भने उसले 10% बेहोर्छ, नगरपालिका छ भने 15% बेहोर्छ र उपमहानगर या महानगर छ भने उसले चाहिँ 20% बेहोर्नुपर्ने व्यवस्था छ। र यो चाहिँ यही 5 लाख मध्ये, यही 4 लाख मध्ये, यही 3 लाख मध्ये नै हो। कार्यविधिको तीव्र कार्यान्वयनका लागि प्राधिकरणले कार्यविधिबारे आम सर्वसाधारण जनतालाई जानकारी गराउने, क्षति भइहालेको खण्डमा क्षतिपूर्ति प्राप्त गर्ने प्रक्रियाको बारेमा जानकारी दिने र स्थानीय तहहरूलाई नयाँ बनेको कार्यविधिको प्रक्रियाबारे अभिमुखीकरण कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। मेरो घर पूर्ण रूपमा आगलागी भयो भने मैले पाउँछु, कहाँबाट पाउँछु भन्ने कुराको जानकारी नभएको अवस्था थियो र अहिले पनि अब पूर्ण रूपमा छ त म भन्दिनँ। तर अहिले हामीले एउटा अभियान सञ्चालन गरेका छौँ। त्यस अन्तर्गत हामीले चाहिँ हरेक जिल्लाका स्थानीय पालिकाहरूलाई सहभागी गराएर त्यस्तै गरेर हरेक जिल्ला प्रशासनहरूलाई पनि सहभागी गराएर उनीहरू चाहिँ यो राहत दिने सन्दर्भमा अथवा यो अनुदान दिने सन्दर्भमा चाहिँ प्रत्यक्ष संलग्न रहन्छन्। त्यस कारणले उनीहरूलाई संलग्न गरेर हामीले अहिलेसम्म 65वटा जिल्लालाई चाहिँ हामीले यहीँ बसेर चाहिँ अनलाइन माध्यमबाट चाहिँ उनीहरूलाई ओरिएन्टेसन गरिसकेका छौँ र अब केही जिल्ला मात्रै 12वटा जिल्ला मात्रै बाँकी छ। त्यो हिसाबले अभियान गर्दाखेरि चाहिँ अहिले चाहिँ धेरैलाई चाहिँ जानकारी चाहिँ भएको छ। तर यद्यपि यो मात्रै पर्याप्त छैन। अब चाहिँ जिल्लामै पुगेर अभियान चलाउने वा प्रदेश स्तरमा पनि अभियान चलाउनु पर्ने यी कुराहरू चाहिँ हाम्रो छँदैछन्। अहिले चाहिँ पहिलाको भन्दा चाहिँ धेरै जानकारी चाहिँ प्राप्त भइसकेको छ। प्राधिकरणले संविधानले मौलिक हकको रूपमा सुरक्षित गरेको नागरिकको अधिकारलाई कुनै पनि नागरिक आवासको हकबाट वञ्चित हुन नपरोस् भन्ने हेतुले आगलागीजन्य क्षतिमा परेका निजी आवासहरूलाई पुनर्निर्माण तथा पुनर्स्थापना गर्ने योजना अनुरूप यो कार्यक्रमलाई जनता सामु पुर्याइरहेको हो। राज्यले नागरिकलाई त्यस्तो हकबाट चाहिँ वञ्चित नगर्नको लागि उपलब्ध गराएको अनुदान हो यो। यसले चाहिँ पूर्ण रूपमा राज्यले सबै घर बनाउने भन्ने सन्दर्भ चाहिँ होइन। तर पनि के हो भने राज्यले चाहिँ बनाएकोबाट अब आफूले न्यूनतम रूपमा अब गर्न नसक्ने मान्छे छ भने त सामान्य हिसाबले एउटा बनाउन पनि सक्ने भयो, उसलाई चाहिँ आवासबाट चाहिँ सुरक्षित हिसाबले बनाउन पनि सक्ने भयो। तर त्यसमा चाहिँ अब राज्यले अब पूर्ण रूपमा अब कसैले कता 1 करोडै खर्च गरेर बनाउला, कसैले होइन, कसैले 50 लाख खर्च गरेर बनाउला, अब त्यो बेग्लै पाटो भयो। तर राज्यले चाहिँ एउटा सहुलियतको रूपमा, एउटा अनुदानको रूपमा, अझ सहुलियत भन्दा पनि अनुदानै हो यो त, अनुदानको रूपमा चाहिँ उपलब्ध गराएर उनीहरूलाई आवासको हकबाट वञ्चित नगरौँ भन्ने नै यसको चाहिँ मूलभूत उद्देश्य हो। नेपालमा हुने आगलागी जन्य विपद जोखिम न्यूनीकरण गर्नका लागि प्राधिकरणले विभिन्न अल्पकालीन र दीर्घकालीन किसिमका कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। आगलागीबाट धेरै क्षति भएका स्थानमा दीर्घकालीन महत्त्वका संरचना निर्माण गर्नेदेखि विपद बीमा मार्फत विपदको क्षेत्रमा भइरहेको राज्यको आर्थिक भारलाई कम गर्ने र सबै नागरिकलाई सुरक्षित राख्ने उद्देश्य अनुरूप विपद बीमाको अवधारणालाई समेत प्राधिकरणले अघि सारेको छ। विपद व्यवस्थापनको सन्दर्भमा अब राष्ट्रको चाहिँ भारलाई कम गर्ने हिसाबले अब विपदलाई चाहिँ को क्षतिलाई चाहिँ न्यूनीकरण गर्ने या यसको चाहिँ अब अझ जोखिमको वहन गर्ने जुन चाहिँ भार छ, बजेटको भार अथवा रकम, यसलाई चाहिँ न्यूनीकरण गर्दै लैजाने उद्देश्यले बिमाको योजना पनि हामीले अगाडि ल्याएको हो। यसमा चाहिँ मुख्य रूपमा चाहिँ हाम्रो
डिजास्टर रिस्क फाइनेन्सिङ भन्ने छ, त्यसको चाहिँ रणनीति छ। त्यो रणनीति अन्तर्गत हामीले चाहिँ भर्खरै तपाईँले सुन्नुभएको कार्यकारी समितिबाट पारित भएको भनेको चाहिँ त्यो रणनीति कार्यान्वयन गर्नको लागि कार्यान्वयन कार्ययोजना चाहिँ पारित भएको हो। र त्यो कार्यान्वयन कार्ययोजनाले चाहिँ के काम गर्ने, कहिले गर्ने, कसले गर्ने, जिम्मेवार निकायको सहयोगी निकायहरू चाहिँ को हुन सक्छन् भन्ने हिसाबले एउटा कार्ययोजना बनाएको छ। त्यही कार्ययोजना चाहिँ पारित भएको हो। अब यसमा चाहिँ हाम्रो चाहिँ बिस्तारै अब नागरिकहरूको सबैको घर अब राज्यले सबै रूपमा लगानी गरेर त गर्न सक्ने कुरा भएन होइन। अब तर के हो भने उनीहरूलाई मोटिभेट गर्ने, जस्तै विपन्न वर्ग छैन उसलाई कि अलि बढी प्रतिशत बेहोर दिने होइन, अथवा अन्यलाई पनि निश्चित प्रतिशत, जस्तै हाम्रो स्वास्थ्य बिमाको यहाँलाई थाहा छ नि, त्यही हिसाबको मोडालिटीबाट जाने कि होइन। अब कुन मोडालिटीबाट नागरिकलाई चाहिँ आफ्ना चाहिँ सम्पत्तिहरूको चाहिँ क्षति न्यूनीकरण गर्ने अथवा जोखिम वहन गर्ने या भोलि चाहिँ राज्यलाई पर्ने भार कम गर्ने हिसाबले एउटा पार्टबाट भयो भने राज्यले चाहिँ अब राज्यका चाहिँ सार्वजनिक सम्पत्तिहरू, सार्वजनिक पुनर्संरचनाहरू, पूर्वाधारका कुराहरू होइन, सडक पुलहरू, अब अन्य ठुल्ठुला चाहिँ पूर्वाधारहरू पनि हुन सक्छन्, त्यसको पनि बिमा गर्ने प्रक्रिया अगाडि बढाउने भन्ने सन्दर्भका यी हिसाबले चाहिँ यसलाई चाहिँ यो बिमाको लागि चाहिँ अवधारणा आएको हो। र यसलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा त्यो कार्ययोजनाले पनि केही कुराहरू समेट्ने चाहिँ कार्ययोजनामा रहेको छ। आगलागी जुनसुकै किसिमको होस्, यसबाट हुने क्षति अप्रिय नै हुन्छ र धेरै जसो आगलागीका घटनाहरू मानवीय असावधानीका कारणले हुने गर्दछन्। तसर्थ सुक्खा मौसममा आगलागीजन्य विपदबाट सुरक्षित रहन आगलागीसँग हेलचेक्राइ नगरौँ। दर्शकवृन्द, आगलागीजन्य घटनाको कारणमध्येमा विद्युतीय सर्ट र विद्युतीय पोलहरूमा भएको आगलागीजन्य घटनाका कारणले पनि पछिल्लो समय सहरी क्षेत्रमा आगलागीका घटनाहरू बढ्न थालेका छन्। विशेष गरी अव्यवस्थित रूपमा राखिएका र टाङ्गिएका तारहरूले बिजुलीका पोलहरूमा दैनिक जसो आगलागीका घटनाहरू भएका छन्। यसका लागि सतर्कताका विषयहरू के हुन सक्छन् र सरकारवाला निकायले यो विषयलाई नियमन गर्नको लागि के कसरी प्रयासहरू गरिरहेको छ? अबको क्रममा यो विषयसँग सम्बन्धित रहेको विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालमा बढ्दो आगलागीका घटनाको कारणमध्ये पछिल्लो समय विद्युतका पोलहरूमा हुने आगलागी पनि हुन्। विशेष गरी सहरी क्षेत्रमा विद्युतका पोलहरूमा अव्यवस्थित रूपमा राखिएका विभिन्न सेवा प्रदायक कम्पनीका तारहरूले दैनिक जसो आगलागीका घटना भइरहेका छन्। एकातर्फ अव्यवस्थित तारले सहरको सुन्दरतालाई कुरूप बनाइरहेको छ भने अर्कोतर्फ बिजुलीका पोलहरूबाट लागेको आगोले नजिकै रहेका घरमा समेत लाखौँ रकम बराबरको क्षति भइरहेको छ। एउटै पोलमा हजारौँ तारहरू गुजुल्टाएर राखिएकाले जोखिम बढ्दो छ। अहिले एउटा सुरक्षालाई नै थ्रेट दिइसकेको छ। खास गरिकन विद्युतका पोलहरू चाहिँ खालि विद्युत प्रवाह गर्नको लागि भन्ने कन्सेप्टमा मात्र हामीले यो काम सुरु गरेका थियौँ। तर अब सहरभित्र सबैले पोल गाड्दै गयो भने त ठाउँ पनि हुँदैन होइन। त्यो हुँदाखेरि यसैमा चाहिँ सबैले सेयर गरेर जानुपर्छ, चाहे नेपाल विद्युत प्राधिकरण होस् होइन, दूरसञ्चार होस्, अन्य इन्टरनेट सर्भिस प्रोभाइडर, टेलिभिजन केबलवाला, सबै त्यसैमा काम हुँदै गयो। उहाँहरूले तार त्यसरी नै केबलहरू बिछ्याउँदै जानुभयो कति पहिले, अनि पछि गएर चाहिँ उहाँहरूले अझ अव्यवस्थित रूपमा नेपाल विद्युत प्राधिकरणको पर्मिसन बेगर उहाँहरूले आफ्नो व्यापार बढाउँदै लानुभयो, जुन चाहिँ एउटा सम्झौताभन्दा बाहिर भयो। र यसको लागि हामीले दूरसञ्चार प्राधिकरण होइन, त्यस्तै सञ्चार मन्त्रालय, ऊर्जा मन्त्रालय, हामी सबै नेपाल विद्युत प्राधिकरण बसेर माननीय ऊर्जा मन्त्रीज्यूको संयोजकमा एकचोटि हामीले छलफल पनि गरेका थियौँ। यसलाई अझ व्यवस्थित गर्ने, सबै अब एनइएको एउटा स्ट्यान्डर्डमा सबले काम गर्ने र नियमअनुसार बक्यौता पनि तिर्ने, जुन चाहिँ एउटा दर रेट छ त्यो अनुसार काम पनि गर्नु पर्यो भनेर एउटा कमिटी पनि भएको थियो, छलफल पनि भयो। तर के इन्टरनेट सर्भिस प्रोभाइडरहरू अथवा टेलिभिजन प्रोभाइडरहरूले चाहिँ अहिलेसम्म उहाँहरू आफ्नै रूपमा होइन नेपाल विद्युत प्राधिकरणसँग छलफलभन्दा बाहिर अथवा त्यसको जुन दर रेट अनुसार भाडा नबुझाइकन आफ्नो एकरूप रूपमा अगाडि बढिराख्नु भएको छ। त्यो हुँदाखेरि पनि अहिले एउटा सुरक्षामा पनि सेफ्टीमा पनि चुनौती आएको छ होइन। कतिपय ठाउँहरूमा हामीले काम गर्दा पनि हामीलाई पनि समस्या भइरहेको छ। उहाँहरूले कुनै एउटा स्ट्यान्डर्ड रूपमा काम पनि गर्नुभएको छैन। उहाँहरूको पनि अब प्राविधिक रूपमा त्यहाँ विभिन्न पोइन्ट्सहरूमा एम्प्लिफायरहरू चाहिन्छ। त्यो हुँदाखेरि अब उहाँहरूको केबल तपाईँले देखि नै सक्नु भएको छ, धेरै अस्तव्यस्त छ होइन। र कहिले सर्ट सर्क्युट भएर आगो लागेको तपाईँले देख्नु भएको छ। यसले कहिले घर, कहिले मान्छे होइन, ओभरअल सबै सुरक्षामा अथवा सेफ्टीमै थ्रेट चाहिँ आएको छ।
आगलागीको जोखिम र अन्य सुरक्षाको दृष्टिगतलाई ध्यान दिँदै यति बेला नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकामा विद्युत तथा अन्य सेवा प्रदायकको तारलाई भूमिगत गर्ने काम गरिरहेको छ। विद्युतका पोलहरूमा राखेका इन्टरनेट सेवा प्रदायक, टेलिभिजन केबल प्रदायकहरूको तारले विद्युतकै समस्या आउँदा पनि मर्मत सम्भारका लागि समस्या हुने गरेको छ भने असावधानीपूर्ण तारहरूका कारण दैनिक आगलागीका घटना भइरहेका छन्। एउटा सहरको सुन्दरता बढाउने र अर्को सेफ्टी सुरक्षालाई मध्यनजर गरेर चाहिँ हामीले यो प्रोजेक्टहरू चाहिँ लन्च गरेको हौँ होइन। यो खास सुरुको प्रोजेक्टहरू चाहिँ हाम्रो दुईवटा पाइलट प्रोजेक्टको रूपमै भनौँ। एउटा महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत र अर्को एउटा रत्न पार्क वितरण केन्द्र अन्तर्गत हामीले टेन्डर गरेर काम सुरुवात गऱ्यौँ र टेन्डर भइसकिसकेपछि अलग्दी सडन के भयो भने कोभिड भयो। कोभिडले गर्दाखेरि सबै दुईटै आयोजनामा इन्टरनेसनल कन्ट्र्याक्टरहरू थिए। उनीहरूले आफ्नो एउटा इन्टरनेसनल प्र्याक्टिस अनुसार उनीहरूले सबै कामहरू बन्द गरेर आफ्नो मुलुक फर्किहाले होइन, कम्पनीले ब्याक गर्यो। त्यसले गर्दाखेरि करिब यी प्रोजेक्टहरू चाहिँ इन टाइममा चाहिँ काम हुन सकेन। त्यसपछि बर्सातको एउटा समस्या आयो, त्यसले पनि खास अझ डिले गर्यो र यो कारणले गर्दा यी प्रोजेक्टहरू चाहिँ डिले चाहिँ भए र डिले भए पनि अहिले हामीले यो प्रोजेक्टहरूको एट प्रेजेन्ट प्रोग्रेस चाहिँ महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत चाहिँ धेरै काम सम्पन्न भइसकेको छ। हेर्नुहोस्, अनुशासित रूपमा काम गर्दाखेरि सबै व्यवस्थित हुन्छ, तर सबै एउटा राज्यको नियम कानुन परिधिमा बसेर सबले काम गर्यो भने कहीँ पनि समस्या आउँदैन। सानातिना समस्या काम गर्दा त आउँछन्, त्यसको हामीले सहज रूपमा निकासा गर्न सक्छौँ। तर तपाईँ आफ्नो सुरले तपाईँ एउटा सुरमा हिँड्नुभयो, अर्को सुरमा एउटा राज्यको नियम कानुन कता छ त्यसभित्र बस्न सक्नु भएन भने त सधैँ अव्यवस्थित अवस्था त सिर्जना हुन्छ। त्यो हुँदाखेरि व्यवस्थित गर्नको लागि पनि अहिले यो जुन भूमिगत हामीले तार बिछ्याउने आयोजना छ यसमा हामीले अब यो समस्या आउँदैन होला, त्यहाँ हामीले अप्टिकल फाइबर बिछ्याएका छौँ। अब सबै इन्टरनेट सर्भिस प्रोभाइडर होइन, केबल टिभीवाला सबै साथीहरूले, सबै कम्पनीहरू अथवा उहाँहरूले पनि अब विद्युत प्राधिकरणसँग चाहिँ एउटा सम्झौता गरेर मात्र यो सेवा सुविधा पाउनुहुन्छ। अन्यथा उहाँहरूलाई अब हामी के गर्छौँ, जब हाम्रो यो अन्डरग्राउन्ड केबलिङ प्रोजेक्ट कम्प्लिट हुन्छ त्यस पछाडि हामी यो सहरको यो सुन्दरता बढाउनुपर्छ। त्यो हुँदा सधैँ यही अवस्थामा चाहिँ हामी ओभरहेडेड केबलहरू राख्न दिन्नौँ। विद्युतका साथै अन्य दूरसञ्चारका तार समेत एकसाथ भूमिगत गरिँदैछ। साथै राजधानी उपत्यकाभन्दा बाहिरको हकमा सहकार्यमा तारको पोलहरू प्रयोग गर्न समेत सेवा प्रदायकलाई निर्देशन दिएको छ। निकट भविष्यमा नै राजधानी बाहिरका सहरमा पनि विद्युत तथा अन्य तारहरूलाई भूमिगत गर्ने योजना प्राधिकरणको रहेको छ, जसबाट आगलागीजन्य क्षति न्यूनीकरणका लागि ठूलो मद्दत पुग्ने अपेक्षा राख्न सकिन्छ। यो प्राधिकरणको योजना होइन, यो संसारको एउटा के प्र्याक्टिस छ भने यो सबै अन्डरग्राउन्ड चाहिँ एउटा सुरक्षाको र सहरको सुन्दरता होइन, अनि एउटा ह्युमन सेफ्टीको लागि महत्त्वपूर्ण आयोजनाहरू हुन् होइन। यस्ता चिजहरू जहाँ पनि फलो गरेकै हुन्छ। यसले अब तपाईँले भने अब रिलायबल सप्लाई पनि अन्डरग्राउन्ड केबलमा सबभन्दा बेस्ट हुन्छ होइन। हावाहुरी बतास पर्दा कहिले एक्सिडेन्ट यी साराबाट सेफ्टी हुन्छ। त्यो कारणले गर्दाखेरि हामी यसमा सबैभन्दा बढी प्राथमिकता छ। जस्तो अब हामीले सेकेन्ड फेजमा पोखरा, भरतपुर होइन, त्यस्तै बिस्तारो भैरवा, वीरगञ्ज, विराटनगर, नेपालगञ्ज यी सहरहरूमा चाहिँ हामी स्लोली यो सकिएपछि त्यो फेजहरूमा हामी छौँ र यसको लागि हामीले डोनर एजेन्सीहरू अथवा ब्याङ्कहरूसँग हामीले छलफलमा छौँ। हाम्रो इन्जिनियरिङ कामहरू यी ठाउँहरूमा पनि सुरु भइरहेको छ र जबसम्म हामीलाई के कति बजेट चाहिन्छ होइन, हामीले कसरी काम गर्ने, किनभने यो काठमाडौँ उपत्यकामा काम गर्दाखेरि हामीलाई धेरै अनुभव पनि भएको छ। किनभने यी आयोजनाहरू हाम्रो लागि पहिला आयोजनाहरू थिए। यहाँ हाम्रा केही त्रुटिहरू छन्, अब आउने आयोजनाहरूमा त्यो त्रुटि पनि दिन भएन अनि अर्को कुरा अझ बेटर काम गर्नु पर्यो। त्यो भएको हुनाले हामीले बजेटको लागि डोनर एजेन्सीहरूसँग र हाम्रो इन्टरनल तयारी पुरा भइसकेको छ। दुर्घटनाको हिसाबले भूमिगत गरिएका तारहरू कति सुरक्षित छन् भन्ने प्रश्न उठ्न थालेको छ। विद्युतीय क्षेत्रमा उच्चतम प्रविधि भएकाले यसमा कुनै समस्या नहुने प्राधिकरणको भनाइ छ। जमिनमुनि भएको तारमा कुनै किसिमले दुर्घटना हुन सक्नेतर्फ पनि प्राधिकरणले उचित व्यवस्थापन गरेको छ। वितरण प्रणालीमा कतै केही समस्या आयो भने नियन्त्रण कक्षमा सङ्केत जाने भएकाले समयमा नै समस्याको समाधान गरिने तथा नियन्त्रण कक्षबाट नै मेन्टेनेन्स टिम परिचालन हुने भएकाले जनशक्ति र लागतमा समेत उल्लेखनीय कमी आउने विश्वास प्राधिकरणको रहेको छ। होइन, सेफ्टी अन्डरग्राउन्ड त्यसै पनि सेफ्टी हो, यो डिफल्ट चिजहरू हो। तर तपाईँले हामीले कसरी काम गर्छौँ, हाम्रा अब टेक्नोलोजीहरू कसरी हामीले त्यहाँ इम्प्लिमेन्ट गरेका छौँ,
त्यो चिज चाहिँ चुनौती त हुन्छ। त्यही चिजलाई नै हामीले वेल ट्रेन मेन पावर राखेका छौँ होइन। हाम्रो नेसनल इन्टरनेसनल प्र्याक्टिसहरू हामीले सबै फलो गरेका छौँ भन्दाखेरि यसमा हामीले शङ्का गर्नुपर्ने कुरै छैन। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विद्युतका पोलहरूमा भइरहेको आगलागीका घटनाको सन्दर्भमा चासो राख्दै सम्बन्धित निकायसँग समन्वय र सहकार्य गर्दै आएको छ। साथै अव्यवस्थित रूपमा राखिएका तारहरूको व्यवस्थापनमा सरकारवाला निकायलाई विशेष ध्यान दिन समेत आग्रह गरिएको छ। प्राधिकरणले समन्वय नगर्ने भन्ने कुरा हुँदैन। प्राधिकरणले चाहिँ विपद व्यवस्थापनको पार्ट, कहीँ चाहिँ नागरिकको जोखिम हुने अवस्था सिर्जना हुने कुरा, विपद निम्तिने कुराहरू छ भने त्यसमा चाहिँ प्राधिकरणले आफ्नो तर्फबाट सचेतना जगाउने, समन्वय गर्ने, सहकार्य गर्ने, यो सबै कुरामा प्राधिकरणले गर्छ, आफ्नो भूमिका अगाडि बढाइ नै हाल्छ। र अब मुख्य रूपमा अब विद्युतका पोलहरूमा तार सर्ट हुने या चाहिँ अन्य हिसाबले चाहिँ जुन आगलागी भएर व्यक्तिगत घरहरू जल्यो भने अब घर जलेको हकमा त मैले यहाँलाई जनाइ नै सकेँ। अब यस्तो हकमा चाहिँ नेपाल विद्युत प्राधिकरणले अझ चनाखो भएर उसले चाहिँ सुरक्षित तरिकाले आफ्ना चाहिँ पूर्वाधारहरू निर्माण गर्नुपर्छ भन्ने लाग्छ मलाई। अव्यवस्थित रूपमा राखिएका तारहरूको व्यवस्थापनमा व्यक्ति र समाजको पनि भूमिका महत्त्वपूर्ण रहन्छ। एउटै घरमा धेरै तारहरू भित्राउनु, बिग्रिएका तारहरू पोलबाट नहटाउनु, सेवा प्रदायकलाई यस बारेमा सचेत नगराउँदा समेत आगलागीका घटनाहरू बढ्दै गएका छन्। तसर्थ राज्यले गरेका प्रयाससँगै प्रत्येक व्यक्ति, परिवार र समाजले यस विषयमा गम्भीर भएर सोच्ने बेला आएको छ। हावाहुरीबाट जोगिन बेलैमा होस पुर्याऊ, घरको संरचना बलियो बनाऊ, छानालाई ग्याबियन तारले राम्ररी कसेर बाँधौँ, टिनको छानालाई जे हुकले कसौँ, छतमा गमला वा गनो चिज वस्तु राख्दा बाँधेर मात्र राखौँ, हावाहुरी चल्न थाले झ्यालढुका राम्ररी थुनौँ, मोटरसाइकल गाडी चलाइरहेको बेला हावाहुरी चले सुरक्षित स्थानमा बसौँ, भिडभाडमा भएको बेला हावाहुरी चले भागदौड नगरौँ, बिस्तारै सुरक्षित स्थानतर्फ लागौँ, कतै कुनै सुरक्षित ओत नभेटे थुचुक्क बसेर दुवै हातले टाउको छोपी घोप्टो परौँ। विपद बारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकबिन, आगलागीबाट हुने क्षति सधैँ नै अप्रिय हुने गर्छ। यसबाट हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्नको लागि व्यक्तिगत सतर्कता नै सबैभन्दा महत्त्वपूर्ण हुने गर्छ। र हरेक विपदबारे हामीले थोरै मात्रै चासो र चनाखो रहन सकेको खण्डमा हरेक किसिमका विपदलाई न्यूनीकरण गर्दै क्षति कम गर्न सकिन्छ। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।